ब्याङ्किङ तयारीमा रहनुभएका सम्पूर्ण साथीहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी सम्पत्ति शुद्धिकरण तथा निवारण ऐन 2064 हेर्छौँ। अस्ति यो ऐन छुटेको थियो, त्यस कारणले गर्दाखेरि आज मैले यसको भिडियो बनाएको छु। तपाईँहरूले यो ऐनबाट के कस्तो क्वेसनहरू पढ्नुपर्छ र के कस्ता क्वेसनहरू आउँछन् अनि यसको आन्सर चाहिँ कसरी लेख्ने भन्ने विषयमा चाहिँ हामी छलफल गर्छौँ। र अन्य ऐन कानुनहरूको लिखितको लागि चाहिँ हामीले भिडियोहरू पहिला नै बनाएर राखिसकेका छौँ। त्यो तपाईँहरूले हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। र क्वेसनहरू प्र्याक्टिस गर्नका लागि चाहिँ क्वेसनहरूको पनि भिडियोहरू राखेको छु, त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र तपाईँहरूले यो भिडियोलाई अहिले हेरिरहनु भएको छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र यो भिडियोलाई चाहिँ आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला र सबैलाई सहयोग पुगोस्। अहिले चाहिँ यो राष्ट्रिय वाणिज्य बैङ्क र कृषि विकास बैङ्कको तयारी गरिराख्नु भएको छ सबैजनाले। र कृषि विकास बैङ्कको परीक्षा चाहिँ अगाडि र राष्ट्रिय वाणिज्य बैङ्कको परीक्षा एडिबिएलको भइसकेपछि मात्रै हुने भएकोले गर्दाखेरि तपाईँहरूका लागि चाहिँ अहिले कृषि विकास बैङ्कलाई राम्रो फोकस गरेर तपाईँहरूले अध्ययन गर्दाखेरि राम्रो होला। र राष्ट्रिय वाणिज्य बैङ्कमा चाहिँ तपाईँहरूले ऐन कानुन पनि पढ्नुपर्ने हुनाले गर्दाखेरि यो ऐन कानुन चाहिँ मुख्य गरेर राष्ट्रिय वाणिज्य बैङ्कलाई र अब सम्पत्ति शुद्धिकरण भनेपछि यो अलिकति कृषि विकास बैङ्कतिर पनि क्वेसन बन्ने भइ नै हाल्यो होइन। त्यही कारणले गर्दाखेरि यसलाई पनि तपाईँहरूले कन्टिन्यू गर्न होला भन्न चाहन्छु। र अब भिडियोतिर लागौँ। सम्पत्ति शुद्धिकरण तथा निवारण ऐन 2064 चाहिँ यो गैरकानुनी कार्य गरेर आर्जन गरेको सम्पत्तिलाई कानुनी स्रोतको आवरणले छोपेर कानुनी सम्पत्तिको रूपमा परिवर्तन गर्ने प्रक्रियालाई चाहिँ हामी सम्पत्ति शुद्धिकरण भनेर भन्छौँ। सम्पत्ति शुद्धिकरण एउटा गैरकानुनी कार्य हो, इलिगल काम हो। यसले समग्र अर्थतन्त्रलाई नै नराम्रो असर पारेको हुन्छ। यो आर्थिक वित्तीय अपराध हो। यसलाई रोक्न नेपालमा अब विभिन्न प्रकारका संस्थागत कानुनी नीतिगत व्यवस्थाहरू पनि भएको छ। अनि यो के व्यवस्थाहरू छन् भनेर पनि यसमा हामी छलफल गर्नेछौँ। अब यसमा मैले चाहिँ तपाईँहरूलाई इक्जामको मोडल अनुसार इक्जाममा कसरी सोध्छ त्यो अनुसार चाहिँ इम्पोर्टेन्ट क्वेसनहरूको लिस्ट बनाएर त्यसको आन्सर पनि ल्याएर तपाईँहरूलाई यो मैले सो गराइराखेको हो। यसलाई तपाईँहरूले राम्रोसँग हेर्नु होला। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार चाहिँ यसमा मुख्य परिभाषाहरू तपाईँहरूले हेर्नु होला। आतङ्कवादी कार्य के हो, जस्तो सन् 1999 सम्पन्न भएको आतङ्कवादमा वित्तीय लगानीको दमन सम्बन्धी महासन्धिको धारा 2 को उपधारा 1 को खण्ड क धारा कसुरको रूपमा परिभाषित कुनै कार्य, सर्वसाधारणलाई तर्सित पार्ने वा कुनै सरकार वा अन्तर्राष्ट्रिय सङ्गठनलाई कुनै कार्य गर्न वा नगर्न बाध्य तुल्याउने उद्देश्यले कुनै गैरसैनिक व्यक्ति वा सशस्त्र दण्डका बखत शत्रुतापूर्ण कार्यमा संलग्न नभएको व्यक्तिको ज्यान लिने वा अङ्गभङ्ग गर्ने अन्य कुनै कार्य, जसलाई चाहिँ हामी आतङ्कवादी कार्य भनेर चाहिँ भन्न सक्छौँ। त्यसै गरी नेपाल पक्ष भएका देहायका महासन्धि अन्तर्गत कसुर मान्ने कार्य पनि के हुन् त आतङ्कवादी कार्य हुन्। जस्तै 1963 सम्पन्न भएको वायुयानभित्र भएका कसुर तथा अन्य केही कार्य सम्बन्धी टोकियो महासन्धि, त्यसै गरी 1987 भएको आतङ्कवादको दमन सम्बन्धी सार्क क्षेत्रीय महासन्धि। यो दफा प्रारम्भ भएपछि आतङ्कवाद कार्य विरुद्धमा नेपाल पक्ष भएको अन्य कुनै महासन्धि चाहिँ यो आतङ्कवादी कार्य हुन् भनेर चाहिँ ऐनले परिभाषित गरेको छ। यो पनि इम्पोर्टेन्ट छ, त्यसैले यसलाई हेर्नु होला। त्यस्तै ऐनको दफा 3 को तिनले चाहिँ विभिन्न प्रावधान राखेको छ जुन कार्य गरेमा सम्पत्ति शुद्धिकरण गरेको ठहर हुनेछ भनेको छ। जस्तो अब तपाईँहरूलाई सोध्न सक्छ कस्तो कस्तो कसुर गर्यो भने चाहिँ सम्पत्ति शुद्धिकरण गरेको ठहर हुन्छ भनेर सोध्न सक्छ। ऐनमा दिएअनुसार चाहिँ सम्पत्तिको गैरकानुनी स्रोत लुकाउने, छल्ने होइन, त्यसै गरी कसुरमा संलग्न व्यक्तिलाई कानुनी कारबाहीबाट बचाउनका लागि हेल्प गर्ने उद्देश्यले चाहिँ कसुरबाट प्राप्त सम्पत्ति हो भनेर जान्दै पनि है, त्यस्तो सम्पत्ति हो भनेर जान्दै पनि त्यस्तो कुनै पनि प्रकारले रूपान्तरण गर्ने होइन, त्यसलाई अरूलाई दिने, त्यसो हस्तान्तरण गर्ने काम चाहिँ के हो त सम्पत्ति शुद्धिकरण हो भनेर भन्न सकिन्छ। त्यसै गरी अर्को छ कसुरबाट प्राप्त सम्पत्ति हो भन्ने थाहा पाए पनि है, कसुरबाट प्राप्त गरेको सम्पत्ति हो भन्ने थाहा पाए पनि त्यस्तो सम्पत्तिको सही प्रकृति, स्रोत, स्थान, निसर्ग भनेको डिस्पोजिसन, कारोबार, मुभमेन्ट, स्वामित्व वा सम्पत्तिको उपरको अधिकार लुकाउने अथवा छल्ने वा बदल्ने यस्तो कार्यलाई पनि सम्पत्ति शुद्धिकरण भनेर भनेको छ। त्यसै गरी अर्कोमा रहेको छ कसुरबाट प्राप्त सम्पत्ति हो भनी थाहा हुँदाहुँदै वा विश्वास गर्नुपर्ने मनासिब कारण पनि छ, फेरि त्यस्तो हुँदाहुँदै पनि यदि कसैले सम्पत्ति प्राप्त गर्यो कसैबाट भने प्रयोग गर्यो अथवा धारण गर्यो भनेपछि त्यस्तो काम पनि के हो त
सम्पत्ति शुद्धिकरण हो भनेर चाहिँ ऐनले परिभाषित गरेको छ। त्यसै गरेर कुनै व्यक्तिले माथि लेखी बमोजिमको कुनै कार्यको षड्यन्त्र, मद्दत, दुरुत्साहन, सहजीकरण, मत-सल्लाह वा उद्योग गर्न वा सम्बद्धता भनेको सहभागिता जनाउन वा मतियार हुनु हुँदैन भनेको छ र उल्लेखित कुनै कार्य गरेमा त्यस्तो कार्य सम्पत्ति शुद्धिकरण कसुर मानिनेछ भनेर चाहिँ यसरी ऐनमा व्यवस्था गरेको छ। त्यसै गरेर आतङ्कवादी व्यक्तिलाई पनि परिभाषित गरेको छ यहाँनिर। अब कस्तो व्यक्ति चाहिँ आतङ्कवादी व्यक्ति हुने त भन्दाखेरि ऐनको दफा 2 घमा द्याइ बमोजिमको कुनै कार्य गर्ने प्राकृतिक व्यक्ति सम्झनुपर्छ। जस्तो कि गैरकानुनी रूपले जानी प्रत्यक्ष अप्रत्यक्ष रूपमा जुनसुकै माध्यमबाट आतङ्ककारी कार्य गर्ने वा उद्योग गर्ने वा त्यसरी उद्योग गर्ने भनेर भनेको छ। त्यसै गरी आतङ्ककारी कार्य गर्न मतियारको रूपमा सहभागी हुने, आतङ्ककारी कार्य गर्न अरूलाई सहयोग गर्ने वा निर्देशन दिने, आतङ्ककारी गर्ने समूह सामूहिक उद्देश्य राखेर समूहले आतङ्ककारी कार्य गर्छ वा गर्ने मनसाय राखेको छ भन्ने जानकारी भए पनि वा आफूले गर्ने सहयोग वा योगदानले आतङ्ककारी कार्यलाई बढावा दिन्छ भन्ने जानकारी हुँदाहुँदै पनि त्यस्तो समूहमा काम गर्ने व्यक्तिलाई पनि आतङ्कवादी व्यक्ति भनेर यसरी ऐनले चाहिँ परिभाषित गरेको छ है। त्यसै गरी आतङ्ककारी सङ्गठन भनेको छ, यो तपाईँहरूले हेर्नुहोला आतङ्ककारी सङ्गठन। त्यसै गरेर उच्चपदस्थ व्यक्ति भने कस्तो व्यक्ति हो भनेर यो अब नलेजका लागि तपाईँहरूले हेर्न सक्नुहुन्छ। जस्तो अब उच्चपदस्थ व्यक्ति भनेको चाहिँ यसमा चाहिँ स्वदेशी उच्चपदस्थ व्यक्ति र विदेशी उच्चपदस्थ व्यक्ति भनेर 2 प्रकारले दिएको हुन्छ। यो चाहिँ तपाईँहरूले हेर्नुहोला। त्यसै गरी करस्पोन्डिङ ब्याङ्किङ भनेको के हो भनेर सोध्न सक्छ। दफा 2 मा चाहिँ उल्लेख गरे बमोजिम कुनै एक वित्तीय संस्थाले आफ्नो ग्राहकलाई अर्को बैङ्क वा वित्तीय संस्थाबाट ब्याङ्किङ सेवा उपलब्ध गराउने व्यवस्था हो भनेको छ। कुनै एउटा बैङ्क वा वित्तीय संस्थाले आफ्ना ग्राहकहरूलाई आफ्नो कस्टमरलाई अर्को बैङ्क वित्तीय संस्थाबाट ब्याङ्किङ सर्भिस दिलाउने व्यवस्था चाहिँ के हो त करस्पोन्डिङ ब्याङ्किङ हो भनेर भनेको छ। त्यसै गरेर कारोबारको बारेमा पनि यहाँनिर दिएको छ, यो तपाईँहरूले हेर्नुहोला कारोबार भनेको के हो भनेर यसमा डिफाइन गरेको छ। त्यसै गरी सेल ब्याङ्कको भनेको के हो भनेर यो सोध्न सक्छ। सेल ब्याङ्क भनेको चाहिँ स्थापना भएको वा अनुमति प्राप्त गरेको मुलुकमा भौतिक रूपमा उपस्थित नरहेको वा प्रभावकारी नियमन निरीक्षणको कुनै पनि दायरामा नरहेको वित्तीय संस्था वित्तीय संस्थाको समूहलाई हामी सेल ब्याङ्क भनेर बुझ्दछौँ। त्यसै गरेर अर्को इम्पोर्टेन्ट क्वेसन छ, सम्पत्ति शुद्धिकरण तथा निवारण ऐन 2064 का मुख्य विशेषताहरू भनेको छ। अब यसमा चाहिँ तपाईँहरूले विशेषताहरू पढ्दाखेरि चाहिँ ऐनका प्रावधानहरू मुख्य प्रावधानहरू के छन् त्यसलाई मिलाएर तपाईँहरूले लेख्नुहोला। मैले केही सर्टकटमा केही पोइन्टहरू लेखेको छु। जस्तो अपराधजन्य क्रियाकलापबाट कमाएको कालो धनलाई शुद्धिकरण हुन नदिनु यसको उद्देश्य हो। त्यसै गरी सम्पत्ति शुद्धिकरण तथा आतङ्कवाद गतिविधिमा वित्तीय लगानीलाई अपराध घोषणा गर्न, सम्पत्ति शुद्धिकरणमा संलग्न अपराधीलाई कानुनको दायरामा ल्याएर दण्डित गर्न, बैङ्क वित्तीय संस्थाको जोखिम न्यूनीकरण गरी आम जनमानस तथा राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा एउटा स्वस्थ छवि कायम गर्न, त्यसै गरी भविष्यमा अपराधिक क्रियाकलापबाट सम्पत्ति आर्जन गर्ने वातावरण नबनाउन, त्यसै गरेर समृद्ध आधुनिक न्यायपूर्ण अर्थतन्त्रको निर्माण गर्नका लागि चाहिँ सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 ल्याएको हो। यो चाहिँ यसको उद्देश्य भयो। त्यसै गरी ऐनका विशेषताहरू पनि सोध्न सक्छ। ऐनका विशेषताहरूमा चाहिँ सम्पत्ति शुद्धिकरणलाई दण्डनीय कसुर कायम गरेको छ। त्यसै गरेर अब ग्राहक पहिचान सम्बन्धी व्यवस्थाहरू गरेको छ। त्यसै गरेर आतङ्कवादी क्रियाकलापलाई वित्तीय लगानी गर्न बन्देज गरिएको छ। आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी गर्न चाहिँ बन्द गरेको छ। करस्पोन्डिङ ब्याङ्किङ जुन हामीले अघि पढ्यौँ, करस्पोन्डिङ ब्याङ्किङको अभिलेख र अनुमोदन गर्नुपर्ने व्यवस्था छ। सूचक संस्था आतङ्कवादी कार्य र आतङ्कवादी क्रियाकलापको बारेमा पनि व्यवस्था गरेको छ। शङ्कास्पद व्यक्तिको शङ्कास्पद सम्पत्ति अनुसन्धानकै क्रममा जफत गर्नुपर्ने व्यवस्था है, जसलाई चाहिँ शङ्का लागेको छ त्यस्तो शङ्कास्पद व्यक्तिको कुनै शङ्कास्पद सम्पत्ति छ भने त्यसलाई चाहिँ इन्भेस्टिगेसन गर्दाखेरि नै त्यसलाई रोक्का राख्नुपर्ने वा जफत लिनुपर्ने भनेर व्यवस्था गरेको छ। कानुनी व्यक्ति र प्राकृतिक व्यक्तिलाई छुट्टा छुट्टै सजाय भनेको छ। सरकारी निकाय, बैङ्क वित्तीय संस्था, गैर वित्तीय संस्थाको दायित्व किटान गरेको छ। यो सरकारी बैङ्कको दायित्व के हो, बैङ्कहरूको दायित्व के हो, गैर वित्तीय संस्थाको दायित्व के हो भनेर यसलाई पनि किटान गरेर दिएको छ ऐनमा चाहिँ। अब यो विशेषता लेख्दाखेरि प्रावधानहरू व्यवस्थाहरू ऐनका मुख्य ऐनलाई चिनाउने कुराहरू के छन् त्यसलाई चाहिँ तपाईँहरूले लेख्नुपर्ने हुन्छ। मैले यहाँ 6-7 वटा पोइन्टहरू कति भयो यसलाई तपाईँहरूले सार्न सक्नुहुन्छ।
त्यसैगरी सम्पत्ति शुद्धिकरण तथा निवारण ऐन 2064 को परिच्छेद 2 को दफा 3 बमोजिम निम्नलिखितका क्रियाकलापहरूलाई सम्पत्ति शुद्धिकरण कसुर मानेको छ भनेको छ। यो हामीले अघि नै हेरिसक्यौँ सम्पत्ति शुद्धिकरण कसुर भने कस्तो हो भनेर, माथि पनि हामीले पढिसकेका छौँ। यो तपाईँहरूले यो हेर्नु होला। सम्पत्ति शुद्धिकरणका सम्भाव्य स्रोतहरू भनेको छ। अब सम्पत्ति शुद्धिकरण चाहिँ कहाँबाट हुन्छ त भन्दाखेरि सम्पत्ति शुद्धिकरण गर्ने सोर्सहरू कहाँ छन् त भन्दाखेरि जस्तो आतङ्ककारी कार्य, आतङ्कवादमा भएको वित्तीय लगानी, लागु औषधको कारोबार भयो, भ्रष्टाचार भयो होइन, त्यसै गरी माफिया सञ्चालन, अवैध हतियारको कारोबार, चिट्ठा तथा ठगीबाट पनि यो मनी लन्ड्रिङको काम हुने गरेको छ। त्यसै गरी हुन्डी व्यापार भयो, क्यासिनो भयो, अपहरण, फिरौती, चोरी डकैती जस्ता कार्यहरूबाट पनि सम्पत्ति शुद्धिकरण भइरहेको पाउन सकिन्छ। यसै अर्कोतर्फ हेर्दाखेरि अपराधिक सङ्घ सङ्गठनका सदस्यहरू, भ्रष्ट कर्मचारीहरू, लागु पदार्थका कारोबारीहरू, सामाजिक अभियन्ताहरूका गतिविधिहरू समेत सम्पत्ति शुद्धिकरणका सम्भाव्य स्रोतहरू हुन्। अब यो सम्पत्ति शुद्धिकरणका सम्भाव्य स्रोतहरू हाम्रो जस्तो देशमा चाहिँ एकदमै धेरै हुन्छन् होइन। एकदमै धेरै कसरी हुन्छन् भन्दाखेरि अब यो सामाजिक अभियन्ताहरू धेरै छन् हाम्रो देशमा होइन, भ्रष्ट कर्मचारीहरू पनि धेरै छन्, लागु पदार्थका कारोबारका त्यस्ता केसहरू पनि धेरै आइरहेका हुन्छन् होइन। अब त्यस्तो अवस्थामा चाहिँ यहाँ चाहिँ सम्पत्ति शुद्धिकरण भइराखेको हुन्छ भित्रभित्रै चाहिँ होइन, तर चाहिँ इन्भेस्टिगेसन चाहिँ त्यति धेरै राम्रो भइरहेको हुँदैन होइन। सम्पत्ति शुद्धिकरण चाहिँ भित्रभित्रै गरिरहेको हुन सक्ने सम्भावना चाहिँ हाम्रो जस्तो देशहरूमा धेरै हुन्छ। त्यस कारणले गर्दाखेरि यसको प्रभावकारी कार्यान्वयन पनि जरुरी हुन्छ। सम्पत्ति शुद्धिकरण कसरी गरिन्छ भनेको छ। अब सम्पत्ति शुद्धिकरण गर्ने विभिन्न प्रक्रियाहरू हुन्छन्। अब यसमा चाहिँ अब पोइन्टमा भनियो भने असल सम्पत्तिको खरिद बिक्री गरेर होइन, स्थिर सम्पत्तिहरू जुन छ त्यसलाई किनेर बेचेर पनि सम्पत्ति शुद्धिकरण गरिरहेका हुन्छन्। त्यसै गरी अब इलिगल सम्पत्तिलाई कानुनी सम्पत्तिमा मिसाउने होइन, कुनै ठाउँबाट जस्तै तपाईँले सम्पत्ति शुद्धिकरण गर्नुभयो भने कुनै ठाउँबाट तपाईँले इलिगल काम गरेर पैसा कमाउनु भयो, त्यसलाई चाहिँ लिगल एसेटमा तपाईँले मिलाउनु भयो, लिगल सम्पत्ति छ तपाईँसँग भने त्यो आफ्नो लिगल सम्पत्तिमा तपाईँले मिसाउनु भयो भने त्यसलाई पनि लिगल बनाउनु भयो भने त्यसरी चाहिँ त्यसलाई पनि सम्पत्ति शुद्धिकरण भनेर भनिने भयो। त्यसै गरी वित्तीय संस्थाहरूको प्रयोग भनेको छ अब बैङ्कहरूमा इलिगल सोर्सबाट कमाएको पैसा बैङ्कहरूमा जम्मा गर्ने होइन, बैङ्कहरूमा ट्रान्सफर गर्ने, अर्काको खातामा राखिदिने, त्यसरी चाहिँ त्यसलाई चाहिँ लिगल बनाउने प्रोसेसमा लैजाने। बहुमूल्य वस्तुहरूको खरिद भनेको छ जस्तो सुन चाँदी भयो होइन, अब घर जग्गा विभिन्न त्यसरी बहुमूल्य सामग्रीहरू चाहिँ खरिद गर्ने, बेच्ने, त्यसरी पनि सम्पत्ति शुद्धिकरण गर्ने गरेको छ नेपालमा पनि र अन्य देशहरूमा पनि। सेयर खरिद गरेर क्यासिनोको प्रयोग गरेर भनेको छ। अब सेयर कहिलेकाहीँ अब यो सेयर मार्केटहरूमा पनि लगाउने होइन, कसैले चाहिँ अब यत्रो सम्पत्ति कहाँबाट ल्याइस् भनेर भन्यो भने मैले सेयर मार्केटमा हालेको थिएँ, सेयर मार्केटबाट यस्तो फाइदा भयो भनेर पनि भन्न सक्यो नि त होइन। त्यसरी चाहिँ सम्पत्ति शुद्धिकरण गरिरहेको हुन्छ कसैले। क्यासिनोको प्रयोग गरेर पनि त्यसै गरी ठेक्कापट्टामा भएको आम्दानी देखाउने होइन, म चाहिँ ठेकदार थिएँ, मैले चाहिँ यस्तो यस्तो ठेक्का दिएको थिएँ, ठेक्का लिएको थिएँ, त्यहाँबाट मैले यो कमाएको भनेर देखाउने क्या, त्यसरी चाहिँ सम्पत्ति शुद्धिकरण गरिरहेको हुन्छ। त्यसै गरेर विभिन्न उद्योग धन्दाहरूमा लगानी गर्ने भनेको छ। मैले चाहिँ फलाना उद्योगमा लगानी गरेको थिएँ, फलाना उद्योगमा चाहिँ मेरो यति लगानी थियो, त्यहाँबाट मैले कमाएको भनेर यसरी भन्नका लागि होइन, यसरी चाहिँ सम्पत्ति शुद्धिकरण गरिरहेको हुन्छन्। वित्तीय संस्था भनिहालेँ। त्यसै गरी अर्को छ सम्पत्ति शुद्धिकरण गर्दाखेरि मुद्रा होइन, यो मुद्रा है, मुद्रा निर्मलीकरण गर्नका लागि के कस्ता प्रक्रिया अपनाउने गरिन्छ भनेको छ। यो मुद्रा निर्मलीकरण भनेको चाहिँ यो के हो त भन्दाखेरि चाहिँ यो अवैध आम्दानी जुन छ त्यसलाई वैध आम्दानी, अवैध सम्पत्ति जुन छ पैसा, अवैध पैसा जुन छ त्यसलाई चाहिँ वैध बनाउने प्रक्रिया हो चाहिँ मुद्रा निर्मलीकरण भनेको चाहिँ। अवैध आम्दानीलाई वैध आम्दानीमा रूपान्तरण गर्ने कार्य देयका चरणमा गरिन्छ भनेको छ। अब इक्जाममा तपाईँहरूलाई सम्पत्ति शुद्धिकरण कसरी गरिन्छ भनेर भन्यो भने तपाईँहरूले यो प्रक्रिया तपाईँहरूले लेख्दा हुन्छ। अब पहिलो काम भनेको चाहिँ रकम सङ्कलन गर्ने काम हो। सम्पत्ति शुद्धिकरण गर्नेले चाहिँ रकम सङ्कलन गर्ने गर्छ। पहिलो चरणमा चाहिँ रकम कलेक्सन गर्छ होइन। अब त्यो रकम कहाँबाट कलेक्सन गर्छ भन्दाखेरि अघि जुन सोर्सहरू हामीले पढ्यौँ नि, त्यो सम्पत्ति शुद्धिकरण गर्ने स्रोतहरू, त्यो स्रोतबाट चाहिँ रकम सङ्कलन गरिएको हुन्छ। यो सम्पत्ति शुद्धिकरणको अपराधको मूल चरण हो। यस चरणमा गैर कानुनी कार्यबाट धनार्जन गरी सङ्कलन गरिन्छ भनेको छ। यसमा चाहिँ इलिगल कामबाट चाहिँ सम्पत्ति अथवा पैसा अथवा जुनसुकै सम्पत्ति पनि आर्जन गरिरहेको हुन्छ। अनि त्यसपछि दोस्रो चरणमा रकम राख्ने भनेको छ। जुन रकमलाई चाहिँ आर्जन गरेको छ, जुन सम्पत्ति चाहिँ कमाएको छ, त्यो सम्पत्तिलाई चाहिँ प्लेसमेन्ट गर्ने। यस चरणमा अवैध धनलाई कुनै ब्याङ्क वा वित्तीय संस्थामा राख्ने होइन, झिक्ने, कहिले राख्या जस्तो गर्ने, कहिले झिकेको जस्तो गर्ने, कहिले चाहिँ अर्को खातामा हाले जस्तो गर्ने होइन। त्यसै गरी कहिलेकाहीँ अब यो करेन्सी नै चेन्ज गरिदिने,
कहिलेकाहीँ अब डलरमा रूपान्तरण गर्ने, कहिले नेपाली मुद्रामा, कहिले इन्डियन करेन्सीमा होइन, त्यसरी चाहिँ गरेको हुन्छ। त्यसै गरी अर्काको नाममा भनेको चाहिँ जस्तो कि एउटाले चाहिँ सम्पत्ति शुद्धिकरण गरेको छ भने अर्काको खातामा चाहिँ त्यो आफ्नो पैसा राख्दै भनेर दिने, लगानी गर्ने वा ठुलो रकमलाई खण्डीकरण गर्ने भनेको चाहिँ टुक्रा टुक्रामा विभाजन गर्ने, त्यसरी पनि रकम राखेर चाहिँ यो सम्पत्ति शुद्धिकरण गर्ने गरेको पाउन सकिन्छ। त्यसै गरी अर्को चाहिँ यो तह मिलान गर्ने भनेको छ, लेयरिङ गर्ने प्रोसेस चाहिँ यसमा दिएको छ। यस चरणमा गैरकानुनी सम्पत्तिलाई त्यसको वास्तविक स्रोतबाट अझै टाढा पुर्याउने काम गरिन्छ होइन। अब त्यो चाहिँ इन्भेस्टिगेसनको क्रममा चाहिँ त्यहाँसम्म नपुगोस् भन्ने हिसाबले चाहिँ यो तह मिलान गर्ने गरिन्छ। यसमा चाहिँ अब विभिन्न प्रकारका डिबेन्चरहरू, सेयरहरू खरिद गर्ने होइन, कागजी कम्पनी खडा गर्ने भनेको चाहिँ त्यो नक्कली कम्पनीहरू बनाउने होइन, त्यसरी चाहिँ अब पैसाहरूलाई चाहिँ लगानी गर्ने गर्छन्। अर्को भनेको चाहिँ एकीकृत गर्ने भनेको चाहिँ इन्टिग्रेसन। यस चरणमा विभिन्न निकाय र इकाइमा छरिएर रहेको रकमलाई समेटेर वैधानिक क्षेत्रमा प्रवाह गरिन्छ भनेको छ। जुन चाहिँ अघिसम्म जहाँसम्म तह मिलानसम्म गरेको थियो त्यो सबै पैसालाई अब एकै ठाउँमा ल्याउँछ, सबै पैसालाई एकै ठाउँमा ल्याएर अब लिगल क्षेत्रमा प्रवाह गर्छ क्या। जस्तै वैध र अवैध सम्पत्ति मिसाउने काम गरिरहेको हुन्छ होइन, त्यसै गरेर चाहिँ संस्थाको क्षेत्रहरूमा लगानी गर्ने, बढी आम्दानी भएको देखाउने होइन, विभिन्न घर जग्गा व्यापार व्यवसायहरूमा लगानी गर्ने, अनि सोही अनुसार चाहिँ कर तिरे जस्तो पनि गर्ने भनेको छ है। कर तिरे जस्तो गर्ने, सरकारलाई चाहिँ मैले कर तिरिरहेको छु होइन, यहाँबाट कमाएको भनेर त्यसरी देखावटी गर्ने, यसरी चाहिँ सम्पत्ति शुद्धिकरण गरिरहेको हुन्छ। अब यति पढिसकेर तपाईँहरूले पक्कै बुझ्नुभयो होला सम्पत्ति शुद्धिकरण के रहेछ भनेर होइन। हुन त अघि डेफिनेसनबाट तपाईँहरूले बुझिसक्नु भएको छ सम्पत्ति शुद्धिकरण के रहेछ भनेर। र अब सूचक संस्थाले निम्न कार्य गर्दाखेरि अनिवार्य ग्राहक पहिचान गर्नुपर्छ भनेको छ। यो चाहिँ सूचक संस्थाले ग्राहक पहिचान गर्दाखेरि चाहिँ यो कार्यहरू गर्दाखेरि चाहिँ ग्राहक पहिचान गर्नुपर्छ भनेर यसमा दिएको रहेछ। त्यसै गरी सूचक संस्थाको दायित्व यो चाहिँ यसमा छैन, यो बाँकी छ भनेर मैले लेखाएको छु, यसमा मैले लेखेको छैन, तपाईँहरूले हेर्नु होला ऐनमा। सूचक संस्थाले देय बमोजिमका कागजात विवरणहरू कारोबारको मितिले 5 वर्षसम्म सुरक्षित राख्नुपर्छ भनेको छ। त्यसै गरेर मैले तपाईँहरूलाई यहाँनिर इम्पोर्टेन्ट र भेरी इम्पोर्टेन्ट क्वेसन भनेर यसरी लगाइदिएको छु होइन, तपाईँहरूले यही अनुसार चाहिँ पढ्दाखेरि राम्रो हुन्छ है। त्यसै गरी ब्याङ्क वित्तीय संस्थाले वायर ट्रान्सफर गर्दाखेरि निम्न विवरणता जानकारीको माग गर्नुपर्ने हुन्छ भनेको छ। वायर ट्रान्सफर यो विद्युतीय ट्रान्सफर हो, विद्युतीय ट्रान्सफर गर्दाखेरि चाहिँ यो विवरणहरू चाहिँ दिनुपर्ने हुन्छ भनेर यसरी दिएको छ। त्यसै गरेर यो सम्पत्ति शुद्धिकरण तथा आतङ्कवाद क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर निवारण गर्ने सम्बन्धमा अन्तर्निकाय बीच समन्वय गर्न र नेपाल सरकारलाई आवश्यक सुझाव दिनका लागि देय बमोजिमको राष्ट्रिय समन्वय समितिको गठन गरिन्छ भनेको छ। यो राष्ट्रिय समन्वय समितिको गठन प्रक्रिया तपाईँले सोध्न सक्छ, यो चाहिँ तपाईँहरूले याद गर्नु होला। त्यसै गरी राष्ट्रिय समन्वय समितिको काम, कर्तव्य र अधिकार भयो। वित्तीय जानकारी इकाइको काम, कर्तव्य र अधिकार दफा 10 मा छ यो चाहिँ। त्यसै गरी अनुसन्धान अधिकृतको काम, कर्तव्य, अधिकार। त्यसै गरेर चाहिँ अघि मैले तपाईँहरूले यो क्वेसन भन्छु भनेर भनेको थिएँ, यो इम्पोर्टेन्ट क्वेसन हो। सम्पत्ति शुद्धिकरण तथा निवारण ऐन 2064 मा सम्पत्ति शुद्धिकरण तथा आतङ्कवाद क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर निवारण गर्ने सम्बन्धमा चाहिँ देय बमोजिम संस्थागत तथा कानुनी व्यवस्थाहरू रहेका छन् भनेको छ। अब के कस्ता संस्थागत व्यवस्थाहरू छन्, के कस्तो कानुनी व्यवस्थाहरू छ, यो चाहिँ मैले यसरी लिस्ट बनाएको छु, तपाईँहरूले यो हेर्नु होला। जस्तो संस्थागत व्यवस्था भनेको चाहिँ सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागको व्यवस्था गरेको छ, वित्तीय जानकारी इकाइ स्थापना गरेको छ, राष्ट्रिय समन्वय समितिको व्यवस्था छ, नेपाल राष्ट्र बैङ्क विशेष अदालतको व्यवस्था छ, नेपाल प्रहरी महानिदेशकको कार्यालयको व्यवस्था छ, अर्थ मन्त्रालय, त्यसै गरी कार्यान्वयन समिति, यी भनेको चाहिँ संस्थागत व्यवस्थाहरू भयो। र कानुनी व्यवस्था भनेको चाहिँ सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064, यसको नियमावली 2066, बैङ्किङ कसुरता सम्बद्ध ऐन तथा कसुरहरू, मानव बेचबिखन तथा ओसार पसार ऐन, सङ्गठित अपराध ऐन, पारस्परिक कानुन सहायता ऐन 2070, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2045, भ्रष्टाचार निवारण ऐन 2059, विशेष अदालत ऐन 2059, नेपाल राष्ट्र बैङ्क ऐन 2058, यिनीहरू चाहिँ संस्था यो कानुनी व्यवस्थाहरू भयो। त्यसै गरी यो सम्पत्ति शुद्धिकरण अपराधले बैङ्क वित्तीय संस्थामा के कस्तो असर पर्छ भनेर कहिलेकाहीँ सोध्न सक्छ। अब सम्पत्ति शुद्धिकरण भयो भने बैङ्क वित्तीय संस्थाहरूको चाहिँ लगानी दुरुत्साहित हुने भयो, विनिमय दर एक्सचेन्ज रेट चाहिँ अस्थिर बनाउँछ, त्यसै गरी विदेशी विनिमय दरको दुरुपयोग बढाउने भयो, वित्तीय स्थायित्व नष्ट पार्छ, बैङ्क वित्तीय संस्थाहरूप्रतिको विश्वास अथवा पारदर्शिता घटाउँछ, नियमन निरीक्षण र कानुनी कारबाहीलाई चाहिँ ध्वस्तै बनाउँछ,
पुँजी पलायनलाई बढावा दिन्छ, अपराध र आपराधिक गतिविधिहरू बढाउँछ, आतङ्कवादी क्षेत्रमा लगानीको सम्भावना बढाउँछ, सामाजिक मूल्य मान्यतामा नकारात्मक ठेस पुर्याउँछ। यी चाहिँ सम्पत्ति शुद्धिकरण हुनाले चाहिँ बैंक वित्तीय संस्थामा पर्ने असर भयो। सम्पत्ति शुद्धिकरण रोक्नका लागि बैंक वित्तीय संस्थाहरूको दायित्व भूमिका भनेको छ। अब सम्पत्ति शुद्धिकरण हुने सबभन्दा ठुलो च्यानल भनेको बैंक वित्तीय संस्थाहरू नै हुन् होइन। त्यो कारण गर्दाखेरि बैंक वित्तीय संस्थाहरूले चाहिँ यो रोक्नका लागि के कस्तो दायित्व खेल्न सक्छ, के कस्तो भूमिका खेल्न सक्छ भनेर दिएको छ। जस्तो अब केवाइसी गर्नु पर्यो होइन, राम्रोसँग ग्राहकसँग सम्बन्ध स्थापना गर्दाखेरि अनिवार्य रूपमा केवाइसी विवरण भर्नु पर्यो। नियामक निकायले तोकेका नियमहरूको पालना गर्ने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नियम कानुनको कार्यान्वयन गर्ने, जस्तो अब सीमापार कारोबारहरू हुन्छन् होइन, त्यसै गरी शङ्कास्पद कारोबारको विवरण वित्तीय जानकारी इकाइमा पठाउने, विद्युतीय माध्यमबाट कोषको हस्तान्तरण गर्दा त्यसको प्रभावकारिताको नियमन गर्ने, समय समयमा कस्टमरको विवरण अद्यावधिक गर्ने, नियमन निरीक्षण अनुगमन सुपरिवेक्षणमा सम्बन्धित निकायलाई सहयोग गर्ने भनेको नेपाल राष्ट्र बैङ्कलाई चाहिँ सहयोग गर्ने, ग्राहकको रकमको आय स्रोत के हो, बसाइ लगायतका पेसा लगायत विविध पक्षको जानकारी लिने यो आर्थिक अपराध हो भनेको छ है। यसलाई रोक्न नेपालमा नीतिगत तथा संस्थागत व्यवस्थाहरू गरिएको छ। यसलाई रोक्न बैंक वित्तीय संस्थाहरूको दायित्व रहन्छ भनेर यसरी सानो निष्कर्ष पनि यहाँनिर लेखिएको छ। त्यसै गरी सम्पत्ति शुद्धिकरण ऐन 2064 को कार्यान्वयन पछि के कस्ता उपलब्धिहरू भए त भन्दाखेरि अब उपलब्धिहरू त अनेकन भए होइन, तर अब पोइन्टमा भनिदियो भने अब ग्राहक पहिचान सम्बन्धी व्यवस्थाको व्यापक प्रयोग भयो, सूचक संस्थाको किटान्ता कामको प्रकृति छुट्याइयो, आम्दानीको स्रोत खुलाउने व्यवस्था कायम भयो, अन्य विभिन्न कसुरसँग सम्बन्धित शुद्धिकरणका प्रावधानहरू आबद्ध गरिए, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको व्यवस्था भयो, पुँजी पलायनको अवस्थालाई रोक्न मद्दत पुग्यो, अन्य वित्तीय अपराध तथा शङ्कास्पद कारोबारमा संलग्न वित्तीय अपराधीलाई कानुनको दायरामा ल्याउन पनि मद्दत पुग्यो भनेर भनेको छ। यो चाहिँ सम्पत्ति शुद्धिकरण निवारण ऐनबाट आउन सक्ने क्वेसन र आन्सरहरू भयो। अब यो बैङ्किङ कसुरता सजाय ऐन चाहिँ मैले अस्ति एउटा भिडियो बनाइसकेको छु। यसमा तपाईँहरूले यसलाई पनि तपाईँहरूले च्यानलमा गएर हेर्न सक्नुहुन्छ। यसको पिडिएफ चाहिँ म टेलिग्राममा तपाईँहरू जोडिनु होला। टेलिग्रामको लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिन्छु। टेलिग्राममा म राखिदिन्छु यो सबै पिडिएफ फाइलहरू, तपाईँहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। र यो भिडियोलाई सेयर गर्नुभएको छैन भने आफ्नो साथीहरूलाई, बैङ्किङ तयारी गरिराख्नुभएका सम्पूर्ण साथीहरूसम्म पुर्याइदिनु होला। र यति भन्छु, भोलि फेरि अर्को क्लासमा हामी भेट्नेछौँ। हवस् त, नमस्कार।